नेकपा यस चुनावमा धुलो चाट्छ भनेको गठबन्धन बन्दा पनि धुलो चाट्यो त अब मैले के गरौँ गठबन्धन गरे पनि उहाँले के जित्नुहुन्छ अब नेकपा यसले कुन चाहिँ मन्त्रीले जित्छ झाँक्रीले जित्नुहुन्छ पोका पन्तुरा लिएर त हिँड्नेको फोटो मात्रै देख्न बाँकी छ अहिले बेलुकासम्म त त्यो पनि आउला फेरि अर्को जानु पऱ्यो अब अब चाहिँ कुम्ला बोकेर हिँडेको देख्न त्यो फोटो आउन बाँकी हुन्छ कुम्ला बोकेर मन्त्रा त्यो मन्त्री क्वार्टरबाट निस्केको फोटो चाहिँ दिपेन्द्र कण्डेलले हेर्न चाहन्छ जो कोहीले छ भने तुरुन्त पठाइदिनु भनेको त्यो दृश्य हेर्न तपाईँ तस्विर जो चाहिँ मन्त्रीबाट निक्लेर बाहिर हिँडिरहेको कसको तस्विर चाहिँ सबैभन्दा हेर्नु चाँडो हेर्न तपाईँ आतुर हुनुहुन्छ यी चारजना मध्ये भन्नुहोस् त म सबैभन्दा बढी हेर्न आतुर भएको व्यक्ति रामकुमारी झाँक्री यस्तो गठबन्धन चुज गर्नुभयो ब्याकफायर गर्यो उहाँलाई किन चुनाव कतिजना अब लोकल इलेक्सनमा आउँदैछौँ हामी कतिजना चुनाव जिते नेकपा एसले अरूको कुरा छोडौँ न नेकपा एसले चुनाव कतिवटा जित्यो असले मियो केपी शर्मा ओली हो भन्ने कुरा बिस्तारै बुझ्ने हो नि छिटो बुझ्न त म मेरो यहाँ टेबलमा आउनु पऱ्यो नि केपी शर्मा ओलीको इम्प्याक्ट मेरो घरमा मेरो छोराले मैले के भनिदिएको छ उसलाई भन्दा पाँच नम्बर कम आओस् तर कबाट कछुवा होइन केपी ओली भन् भन्दैछ मैले यो मेरो स्टाइल अहिले कबाट केपी ओली केपी ओली बरु पाँच नम्बर कम ल्याऊ नो प्रब्लम तर के कबाट केपी ओली स्टाइल हो यो मेरो कुरै छैन अर्को कुरा यो रिजल्ट आएको छ कङ्ग्रेस पत्ता साफ भएको छ मैले भने कहिले कहिले काङ्ग्रेस पत्ता साफ भएको चाहिँ कहिले म भनिदिन्छु तपाईँलाई अहिले यो स्थानीय चुनावमा काङ्ग्रेस पत्ता साफ भएको छ आज म भन्छु हजुरलाई आज हरेक झन्डामा सही पनि एमाले गीत गाइएको छ माधव नेपालको गीत गाए पनि त हुन्थ्यो नि त अर्को गीत पो गाउँछन् कुरा भन्नु भने बरु एउटा कुराले हारेको जस्तो लाग्छ मलाई त्यो सही पनि एमाले मै पनि एमालेको गीतमा माधव नेपाल र झलनाथको फोटो काट्न बिर्सिया रहेछ फोटो त्यहीँ थियो त्यही भएर हारे त्यो भएर पोखरा छिस् पोखरा पोखरा चिप्लेको चाहिँ मानिरहेको छु मैले पोलिटिकलको आइडियोलोजी हो तर पार्टी भन्ने कुरा छ नि आज दिपेन्द्र कण्डेल गर्वसाथ भन्छ एमाले पार्टीमा कुनै दिन राजनीति गर्यो भने लागिन्छ सर पब्लिक इनोभेटर दिपेन्द्र कण्डेल हुनुहुन्छ स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच अब निर्वाचन सकियो स्थानीय तहको परिणाम पनि आयो अहिले तात्तातै खबरबाट सुरु गरौँ नेकपा यसबाट मन्त्री भएका चारजनाले छ महिना पुरा गरेर बाहिरिए र बाहिरिँदै गर्दा सम्पत्ति विवरण पनि नबुझाइकन बाहिरिएछन् यो खबर सुन्दा कस्तो लाग्यो तपाईँलाई यो चौटा खाना गएको बुढी झोलमा डुबेर मरि भनेर जस्तो कुरा हो यो कसरी मन्त्री बनेर उहाँहरूले के काम गर्नुभयो त्यो आफ्नो विश्लेषण होला गर्नुभएको छ नि काम त सबै चर्चित सबै भाइरल मन्त्रीहरू हो नि त अब दुःखको कुरा त दुःखको कुरामा प्रेम आलेजी ताराइयरको दुर्घटनापछि नै निस्किनुपर्ने स्थिति भयो त्यसलाई छानबिनको रिपोर्ट पनि गर्न पाउनु भएन यो दुःखद कुरा भयो र उहाँहरूलाई झट्का लाग्यो त्यसकारण उहाँहरूले एउटा कुरा चाहिँ प्रष्ट के बुझ्न जरुरी छ आजको दिनमा भने उहाँहरूको नेता केपी शर्मा ओलीको उहाँहरू साथी हुनु भएन उहाँहरूको साथी माधव नेपालजी आफ्नै मान्छे कहाँबाट चलिरहेछ भन्ने कुरो उहाँले आज बुझ्नुपर्ने दिन आयो कि जस्तो लाग्छ मलाई किन उहाँहरू आफ्नो मन्त्रीलाई थाहा भएन आफ्नो मन्त्री कहिले निस्किने मलाई थाहै छैन भनेपछि गोटी कहाँबाट चलिराखेको छ भन्ने कुरा ती नेताहरूले बुझ्ने कि नबुझ्ने आज होइन कहाँ तपाईँ धेरै सिरियस हुनुभयो भने उहाँहरूले त मन्त्रालयमा त्यो मन्त्री हुनेभन्दा अगाडि नै छ छ महिना भए फेरि सबैलाई पालो पुर्याउनु पर्यो नि हजुर एमाले फुटाएर गएको छ एउटा दिनै पर्यो उहाँले भन्नुभएको थियो भन्नुभएको छ माधव नेपालले कि मन्त्री हुने बेलामै छ महिनामा बिदा हुनुपर्छ है फेरि अर्को मान्छेलाई दिनुपर्छ भनेर सल्लाह गरेर पठाएको भन्नुभएको छ अनि के गोटी कुकुरै भयो नि यहाँ छ महिनामा म मन्त्री हो भने मन्त्रीले के भन्नु पर्यो म छ महिनाको लागि आएको हो छ महिनामा मेरो एजेन्डा यो हो छ महिनापछि म निस्किनुपर्छ भन्ने त थाहा हुनु पर्यो त्यो त जनतालाई बुझाउनु पर्यो त्यो त बाहिर गर्नै पर्यो अनि भन्नु परेन उहाँले मन बुझ्नु भएको थियो त्यसकारण उहाँहरूको एउटा पार्लियामेन्टको सिटलाई प्रयोग गरेर शीर्ष नेताहरूले राजनीति गोटी कसरी खेल्छ भन्ने कुरामा नेकपा एसले बुझ्नुपर्छ र अझै पनि मैले भनिदिन्छु झाँक्री लगायत सम्पूर्ण पूर्व मन्त्रीहरूलाई अझै पनि दिन्छ है
दिपेन्द्र कर्णेललाई आलोचना हुँदा हुँदै अझै केपी शर्मा ओली भन्न छोडेका छैन के त्यो बुझौँ न छिटो जानुस् ओलीकोमा ओलीकोमा छिटो जानुस् यति भनौँ म ए मन्त्री हुनेजेलसम्म माधव नेपालसँग बस्ने अनि मन्त्री केपीओलीसँग बस्ने अनि केपी ओली चाहिँ माला लिएर रेड कार्पेट बिछाएर कतिखेर रामकुमारी झाँक्रीहरू आउनुहुन्छ भनेर कुर्नु भएको छ अहिले बालकोटमा छिटो जानुस् राजनीति सम्भावनाको खेल पनि होइन राजनीति असली पोलिटिकल आइडियोलोजी कसले फाल्न सक्छ यो देशमा केपी शर्मा ओलीले जाने जतिको राजनीति डेभलपमेन्टको प्याराडाइममा उहाँ अनसक्सेस हुनुभयो होला किनभने पढाइ पनि हुनुपर्छ त्यो अनुसार मन्त्री हुनुपर्छ मन्त्री अनुसार ब्युरोक्रेसी हुनुपर्छ ब्युरोक्रेसी अनुसार जस्टिस तपाईँको लिगल जुडिसियरी त्यहाँ हेर्नुपर्छ पार्लियामेन्ट हेर्नुपर्छ काम त्रुटि छ हामी डेभलपिङ कन्ट्री नै भनिराखेका छौँ त केपी ओली बाहेकले यो कन्ट्रीलाई डेभलपिङ कन्ट्रीबाट डेभलप्ड बनाउन सक्ने कहिले हो त कसले सक्छ त शहरी विकास मन्त्रीले फोहोर किन नउठाएको बालन किन चाहियो काठमाडौँ महानगरको फोहोर नुवाकोटमा लग्न काठमाडौँ महानगरले सक्छ सक्दैन त्यो क्षेत्र फरक हो त्यो जिल्ला फरक हो जिल्लाको काम मेयरले गर्ने होइन त्यो काम मन्त्रीले गर्ने हो काठमाडौँको फोहोर किन उठेन आजसम्म छ महिनामा अनि यस्तो कार्यकर्ताहरू मन्त्री बनाएर लिडरले गरेन भनेर केपी शर्मा ओलीलाई दोष नदिनु भनेर मैले त्योभन्दा अगाडि नि तपाईँले चौटा खाना गएको बुढी झोलमा डुबेर मरि भने जस्तो भयो अहिले माधव नेपाल नेकपा यसबाट चारजना जे मन्त्रीलाई बाहिर निक्लियो त्यस्तै हो यिनीहरू मन्त्रीबाट बाहिरिनु भनेको खास इन्जोय हुने गरी या पर्फर्मेन्स देखाउने गरी काम गर्न पाइएन कहिले कहिले म जाँदैछु भन्ने पनि थाहा पाएन किसान श्रेष्ठ यार यस्तो पनि हुन्छ एकचोटि सोधेर निकाल्नु पर्थ्यो बजेटको बारेमा जवाब पनि दिन पाइन संसदमा भन्ने गुनासो छ म त झन्डा हल्लाउँदैछु आउँदाखेरि झन्डा नेपालको नेपालको राजनीतिमा 15 वर्ष अध्यक्ष चलाएर अथवा महासचिव चलाएर नेकपा एमालेको नेतृत्व गर्ने माधव नेपालजीलाई हामीले चिनाएको छ आफू विक भयो भने हामी मिलेर लडौँ आफू स्ट्रङ भयो भने आफ्नो आइडियोलोजी हाल्नुहुन्छ ओके एउटा अर्को कुरा मिडियामा धेरै पटक मैले भने माधव नेपालको मैले प्रचण्डजीलाई त्यसरी मैले भन्ने गरेको छैन किनभने उहाँ डिफ्रेन्ट पार्टीको लिगेसी हो उहाँको आफ्नो अधिकार छ आफ्नो पार्टीको लागि माधव नेपालजी त निस्केको हो नि त माधव नेपालजीको कारण म सूर्य भएँ कि म कम्युनिस्ट भएँ कि नेताहरू नमिल्दा कार्यकर्ताहरूमा प्रब्लम आयो कि आएन त्यसकारण यो गुटले गलत काम गरेको छ केपी शर्मा ओलीले माधव नेपालसहित भीमरावल गुटलाई अविलम्ब कारवाही गर्नु भन्दा ढिला गर्नाले ढिला उहाँले गरेको होइन गराए ढिला अहिले हुँदैन है यो गर्नुपर्छ भनेर त्यो ढिला गर्नाले आजको स्थिति यो आयो अर्को कुरा म के भनौँ भने क्यामेरामा भनेको छ धेरैले भनेका छन् नेकपा यस चुनावमा धुलो चाट्छ भनेको गठबन्धन बन्दा पनि धुलो चाट्यो त अब मैले के गरौँ कहाँ गयो राजनीति उहाँहरूको कति सिट जित्नुभयो उहाँहरूले गठबन्धन गरे पनि उहाँले के जित्नुहुन्छ अब नेकपा एसले कुन चाहिँ मन्त्रीले जित्छ झाँक्रीले जित्नुहुन्छ कसले जित्छ अब उहाँहरूले अब निर्वाचन प्रेमाले जित्नुहुन्छ निर्वाचन कसले जित्छ निर्वाचन जित्नु त्यसकारण उहाँहरू नङ्गिनु भयो यदि उहाँहरूले 6 महिनामा त्यस्तो काम गरिदिएको भए पानी लिन्छु आइम सरी त्यस्तो काम गरिदिएको भए हामीले केपी ओली पनि भन्थेनौँ हामी माधव नेपाल पनि भन्थेनौँ हामी झाँक्री मात्रै भन्थ्यौँ त्यो काम गर्ने कुनै पनि उल्लेख्य काम नगरिकन विदा भयो अपर्च्युनिटी थियो आज पनि घनश्याम भूषाललाई लागेको ट्याग के हो भन्दा मल ल्याउन सकेन होइन त त्यो मल त म त्यो पल्लो गोठमा गएर ल्याउने बानी छ नि त हाम्रो त मल त यहीँ त छ त्यही मल ल्याउन नसक्नेले अरू देश के बनाउने सिद्धो पोलिटिक्समा वेन यु आर अ फेलर अथवा तपाईँले सक्नु भएन भने तपाईँलाई प्यारा फेरि गर्छु चान्स एक्जाम हुनेवाला छैन यही हो पोलिटिक्स केपी शर्मा ओली अध्यक्ष भएर प्रधानमन्त्री बनेको मान्छे हो चुनाव हारेर 2 ठाउँमा हारेर प्रधानमन्त्री बनेको मान्छे केपी शर्मा ओली हेर त्यो भएर केपी शर्मा ओली बनाएको छ मैले कसले लगेर बनाइदियो केपी शर्मा ओलीलाई जनताले अदालतले बनाएको हो केपी शर्मा ओलीलाई त्यसकारण केपी शर्मा ओलीको आइडियोलोजी बुझ्न नसक्ने ती पात्रहरू सबैलाई भन्दिनँ त्यो देखेर मलाई माया लाग्छ सुन्न किन चाहिँ 6 महिनामै मन्त्री फेरेको होला किनभने मैले भन्न खोजेको चाहिँ गैर सांसदलाई पनि उहाँले मन्त्री बनाउनु भयो माधव नेपालले पहिला समितिको साडुभाइलाई बनाउनु भयो गोविन्द बन्दी कानुन मन्त्री बनाउनु भयो अहिले अर्को एकजनालाई उहाँले त्यसकै सिफारिस गर्नुभएको छ फेरि मन्त्री बन्नको लागि छ महिनामा पालो 4 जनालाई हटाउँदै अर्कोलाई बनाउँदै
भनेको उहाँ सबैभन्दा मैले यो कुरा किन जोडेको भने अलि बढी विधि प्रक्रिया पद्धति अनुशासन यस्तो चिजहरू चाहिँ अलिक बढी गर्नुहुन्छ नि त माधव नेपालले तर उहाँ आफैले विधिको धची उडाइरहनु भएको छ गैर सांसदलाई मन्त्री बनाइरहनु भएको छ कानुनको छिद्रहरू प्रयोग गरेर अनि पालो पुर्याउन खोजिरहनु भएको छ थोरै सांसदले हिँड्नु भएको छ जम्मैलाई मन्त्री बनाउने एक किसिमले त उधार पनि देख्नुभयो कि किन होला यस्तो गरेको चाहिँ किन यसले उहाँलाई बलियो बनाउँदैछ उहाँको इज्जत माथि जाँदैछ सम्मान उहाँको बढिरहेछ कि के भइरहेछ भन्नुहोस् त पत्रकार महोदय यदि उहाँ नेपालको सच्चा कम्युनिस्टको आइडियोलोजीमा उहाँ हिँडेको भए केपी शर्मा ओलीसँग डिबेट गर्न सकिन्थ्यो केपी शर्मा ओलीसँग पद माग्न सकिन्थ्यो तर अर्को पार्टीसँग लागेर आफ्नो घर भाँड्न त पाइएन थिएन प्रब्लम त्यो हो मैले भने केपी शर्मा ओलीको लागि प्रधानमन्त्रीको पद निकाल्न सकिन्थ्यो राष्ट्रपतिको पद निकाल्न सकिन्थ्यो एमाले प्लस मधेस मधेसमा पनि महन्त ठाकुर भएको भए अर्को सरकार बन्थ्यो तर सबैलाई मन्त्री बनाइदिनु भयो माधव नेपाल त उदार मान्छे हुनुहुँदो रहेछ नि महान मान्छे हुनुहुँदो रहेछ नि हेर्नु त उहाँको पछि लाग्ने गति जम्मै मन्त्री हुने भए सांसद भए पनि मन्त्री नभए पनि सर मैले के बनाएको छ कस्तो महान मान्छे है सबैलाई मन्त्री बनाइदिनु भयो उहाँले पछि लाग्ने मान्छे जतिलाई यो समय नेपालले यो समय जुन छ नि सर आज हामी तीन महिनामा भेट्दैछौँ होइन तर यो समय आउँछ हाम्रो भेट पनि हुन्छ के यो समय पनि जान्छ छ महिना के पनि होइन त्यो जाँदो रहेछ त अब त बाकसमा नेपाली हुन्छ नि पोका पन्तुरा लिएर त हिँड्नेको फोटो मात्रै देख्न बाँकी छ अहिले बेलुकासम्म त त्यो पनि आउला फेरि अर्को जानु पऱ्यो अब अब चाहिँ कुम्ला बोकेर हिँडेको देख्न त्यो फोटो आउन बाँकी हुन्छ कुम्ला बोकेर मन्त्रा त्यो मन्त्री क्वार्टरबाट निस्केको फोटो चाहिँ दिपेन्द्र कण्डेलले हेर्न चाहन्छ जो कोहीले छ भने तुरुन्त पठाइदिनु भनेको त्यो दृश्य हेर्न तपाईँ किनभने कोहीले कार्पेट लिएर हिँडिया छ कोहीले के लिएर हिँडिया छ शङ्का हो नि त मान्छेको बडा खुसीका साथ हिजो माला खाता लगाएर मन्त्रीज्यू भएर रमाइलो गरेर झन्डा हल्लाएकाहरूको छ महिना बित्यो सबैभन्दा धोका त दिपेन्द्र कण्डेललाई भयो के कसरी रामकुमारी झाँक्रीलाई भेट्न मन थियो अर्को महिना सिद्धिनु भएछ भनेको मन्त्री मन्त्री हुँदैखेरि अब यो फन्डा भयो अब एउटा कुरा चाहिँ भन्नु न अब कुम्ला बोकेर हिँड्दै गरेको विरोध खतिवडा या रामकुमारी झाँक्री या प्रेमाले या किसान श्रेष्ठ भन्थे त्यो तस्विर जो चाहिँ मन्त्रीबाट निक्लिएर बाहिर हिँडिरहेको कसको तस्विर चाहिँ सबैभन्दा हेर्नु चाँडो हेर्न तपाईँ आतुर हुनुहुन्छ यी चारजना मध्ये भन्नुहोस् त म सबैभन्दा बढी हेर्न आतुर भएको व्यक्ति रामकुमारी झाँक्री मन्त्रीज्यू र प्रेम आलेजीको प्रेम आले त एकदम राम्रो काम गर्नु हेर्न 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 चाहन्छु तपाईँ चाहनुहुन्छ कि प्रेम आले र रामकुमारी झाँक्री आउट मन्त्रीबाट आउट भयो मैले गराएको होइन होइन मतलब त्यो दृश्य चाहिँ तपाईँ साह्रै मजाले त्यो त्यो तस्विरको तपाईँ प्रतीक्षामा प्रतीक्षामा किन भन्नु न त्यो अब आउँछ त्यो देखिन्छ किन भन्नु न किन जहिले पनि पोलिटिक्समा युवा अथवा नन टेस्टेड लिडरसँग मान्छेको अपेक्षा हुन्छ ओके माधव नेपालजीले गैर सांसदलाई मन्त्री बनाउनु भयो भन्ने कुरा उहाँले त आफ्नो गुण तिरेको आफूलाई पनि गैर सांसद प्रधानमन्त्री बनाएका छन् मन्त्री के हो र सर के हो मलाई विप्रवाह छ होइन यस्तो चिजहरूमा यो त नर्मल हो नर्मल पोलिटिक्समा यस्ता कुराहरू हुन्छ जबसम्म यङ मान्छेले सही राजनीति बुझ्दैन तबसम्म यो देश अगाडि सही तरिकाबाट जाँदैन भन्ने कुरा हो रामकुमारी झाँक्री एउटा युवा नेत्री भएर नेपालको पोलिटिक्समा राइज भएर आएको त्यो पात्रलाई सम्भावनाको पनि एउटा पात्रको रूपमा हेरिन्छ यति हेर्न सक्नुपर्छ सबै लिडरलाई गलत भन्ने कुराहरू होइन तर जसरी उहाँले केपी शर्मा ओली र स्पेसियली विद्यादेवी भण्डारीसँगलाई पनि कुनै एउटा गुटसँग मिलेर त्यो पनि अर्को पार्टीको गुटसँग मिलेर तत्कालीन माओवादी अहिलेको केन्द्रसँग मिलेर अथवा त्यति बेलाको गुटसँग मिलेर आफ्नो घरमाथि जो प्रहार गर्नुभएको थियो यसले उहाँको पोलिटिकल आइडियोलोजीमा प्रश्नचिन्ह लागेको दिन त्यो हो अर्को कुरा छ महिनामा उहाँ आउने हो भनेर थाहा थियो भने छ महिनामा गर्ने काम गरे त भए त काम दुई वर्षमा पुरा हुने किन लिनु पर्यो छ महिनाको मन्त्रीले भनेको उहाँले गर्न सक्नु भएन काम गर्न सक्नु भएन छ महिनामा रिजल्ट के आयो प्रेम आलेले त गर्नुभयो बतासको हावा खुस्काइदिनु भयो खुस्केर के भयो एउटा मात्रै भनिदिन्छु एउटा मात्रै कालो सूचीबाट निस्क्यो एउटा कालो सूचीबाट निकाल्न भनेर पत्र किन लेखेको ननिस्किने रहेछ नगर्ने काम सुरु किन गरेको गरेपछि नसकिकन किन हिँडेको हिँडेको होइन भने हिँडाएको अहिले त कहाँ हिँडेको अर्को अहिले त हिँडाएको अर्को कुरा भनौँ यो सम्भावनाका कुराहरू रहे
त्यहाँ जाउँ न एमालेलाई भनेका ती शब्द फिर्ता माग्न पर्यो कि परेन अब कति ठाउँमा जित्नु भन्ने कपा एसले चुनाव पछाडी एमालेलाई टर्च लाइट बालेर खोज्नु पर्छ भन्नु थियो हैन उहाँ कहाँ गयो अब कहाँ जानुहुन्छ त्यसकारण मैले भनेको दीपेन्द्र कण्डेल यो देशमा रहला नरहला पोलिटिक्समा तर रामकुमारी झाँक्री जस्तो मान्छे यो देशमा पोलिटिक्समा रहनु पर्छ त्यसकारण असली मियो चाहिन्छ पार्टीको त्यो मियो केपी शर्मा ओली हो केपी शर्मा ओली पछिका विकल्पहरु हामी हेरौला तर केपी शर्मा ओलीकोमा उहाँहरु जानु पर्छ खाली मैले एउटा प्रवृत्तिको कुरा गरे के माधव कुमार नेपाल सारै विधिका पद्धतिका अनुशासनका कुरा गर्नुहुन्छ नि एउटा विधिबाट मान्छेलाई डेभलप गर्नुपर्छ भन्नुहुन्छ सबै चीजहरु गर्नुहुन्छ तर उहाँले त खालसट्टा गर्नुभयो नि त मन्त्री पदलाई त एकदमै त्यो सारै सस्तो बनाइदिनु भयो 6 महिनामा ए आऊ मेरो कृपाबाट के तिमी आऊ तिमी जाऊ यसो गर उसो गर अर्को बाध्यता थियो उहाँलाई किन हिजो पार्टी फुटाउँदाखेरि कसैले साथ दिँदाखेरि के वचन उहाँले दिनुभएको थियो होला सबैलाई मन्त्री बनाइदिन्छ भन्नुभएको थियो होला मैले के भन्नु जे आरोप लाग्छ नि खाली पदका लागि पार्टी फुटाए माधव नेपालहरुले भन्ने कुरा मैले के भन्नु अहिले त्यो पुष्टि भयो कि के भयो तपाईले यसलाई के हलुका रूपमा मात्र हेर्नु भएको छ म सबैभन्दा एउटै अन्तिममा एउटा शब्द भन्छु आज स्थानीय चुनावमा जो कोहीलाई पोलिटिकल कुरा गरियो होला यो कुरा गरेर आफ्नो ठाउँमा सबैले आफ्नो ठाउँमा जित्नु पर्नेले जित्नु भएको छ एक्जाम्पल राख्नु मैले कुनै एउटा मेयरले डबल लड्यो जस्तो रेणु दाहालको कुरा गरौँ उहाँले डबल लड्नुभयो र उहाँले जनतालाई भन्नुभयो कि मैले काम सुरु गरेको छु मेरो यो यो गर्न बाँकी छ मलाई एकपटक फेरि जिताउनु जनताले जिताउँदो रहेछ नि त पोलिटिक्स जनता हो नि त एउटा माधव नेपालजीले कि रोड म्याप दिनु पर्यो छ महिनामा गर्ने काम यो हो यो हो यो हो यो मितिमा तपाईँहरू आउट हुनुहुन्छ यो काम नगर्नुहोस् कुनै पनि काम गर्न पार्टीले अप्रुभ गर्न सिस्टम हुनु पर्यो हजुरले मन्त्री हो भन्दैमा जे पनि गर्ने होइन पार्टीसँग लिनु पऱ्यो माधव नेपालजीले त्यो डेटा देखाउनु पऱ्यो कि छ महिनाभित्र गर्नुपर्ने काम के थिए केही पनि थिएनन् छ महिनामा अझै सुरु गरेका काम पो अड्क्यो कि उहाँहरूले गर्न सुरु गरेको दुई महिनामा सकिन्थ्यो त्यो पो अड्क्यो कि इन्टरनेसनल कुराहरू छ सहरी विकासको कुराहरू यो फोहोरको कुराहरू छ यही बेला अड्क्यो कि अब फेरि उहाँ फेरि अर्को मान्छे छिर्न त अर्को चार महिना पाँच महिना बुझ्न मात्रै लाग्ला काम त भन्दैन नि त त्यसकारण अन्तिमको जस्टिस के हो भने यो कोही कसैको नातावाद होइन कोही कसैको कृपावाद होइन कोही कसैको पार्टी होइन यो गठबन्धन केपी ओलीलाई निकाल्न मात्रै बनेको गठबन्धन हो अरू कुनै गठबन्धन होइन कुरा बुझ्नु भने केपी ओलीलाई बालकोट पुर्याउने गठबन्धन मात्र हो यो अरू कुनै गठबन्धन होइन त्यति मात्र बुझ्नुहोस् त्यो त उहाँले कसको कस्तो पोलिटिकल संस्कार स्थापित गराउँदैछ नेकपा यसले नयाँ पार्टी छ आए जति जम्मै मन्त्री छ छ महिनामा मन्त्री छोडिदिनु होइन त्यसले के हुँदैछ यो कस्तो स्थिति बस्दैछ भन्न खोजेँ क्या मैले केही फरक पर्दैन केही होइन यो जे गरे पनि हुन्छ अब चाहिँ बुझे हुन्छ सबैले के बुझे हुन्छ काठमाडौँ मेट्रोमा स्वतन्त्रले पड्कायो अब बुझे हुन्छ अब तपाईँहरू सुध्रेनौ सुध्रिनु भएन भन्ने मेसेज हो यो रन्जु दर्शनाजीले ल्याएको भोट चाहिँ ए हामी सुध्रिनुपर्छ है 23,000 मान्छे त हाम्रो एगेन्स्टमा आयो एउटा क्षेत्रमा भनेर बारम्बार साइन्स एन्ड इन्जिनियरिङ टेक्नोक्रेसीका कुरा गर्ने हामी यहाँ मिडियामा पार्टीमा इन्जिनियर्सहरू छिराउनुहोस् सबै नछिराउनुहोस् राम्रा मान्छे विथ पोलिटिक्सका छिराउनुहोस् पार्टीमा त्यो राख्यो भने जनताले एक्सपेक्टेसन सहित भोट हाल्छन् र काम पनि हुन्छ लोकल गभर्मेन्टमा भनेको हो मान्नु भएन बालनजीले जित्नुभयो त्यो भएर मैले सल्युट गराए त्यही अब यता यताबाट हेर्दाखेरि र अर्को स्थानीयमा त्यो सल्युट गरायो र जुन तरिकाबाट स्थानीय निर्वाचनको विश्लेषण गरेका छन् आजसम्म दीपेन्द्र कण्डेललाई चित्त बुझेको छ म आउँछु तपाईँको विश्लेषणमा आउँछु त्योभन्दा अगाडि यो च्याप्टरलाई क्लोज गरौँ न प्लिज जस्तो अब मन्त्री भइराखेको मन्त्री ठ्याक्क छोडेर तपाईँले भने जस्तो झन्डा हल्लाउन छोडेर अनि गुम्ला बोकेर हिँड्दाखेरि त मान्छेलाई पक्कै पनि गाह्रो होला कतिपयले अब यही कारणले नेकपा यसै विभाजन हुन सक्नेदेखि कोही एमालेतिर जाने कोही काङ्ग्रेसतिर जाने को के गर्ने लथालिङ्ग हुने उहाँहरूले त गुनासो त व्यक्त गर्न सक्नुभयो किसान श्रेष्ठजीले मुखै खोलिसक्नुभयो यार एक वचन त सोधेको भए हुन्थ्यो मन लागि गर्ने सोध्दै नसोधी जाने उहाँले भन्नुभएको छ अर्कोको त्यस्तै गुनासो होला होइन यसले कस्तो असर गर्न सक्छ यस पार्टीमा यता झलनाथ खनाल कतिखेर एमालेसँग मिलौँ भनेर बसिरहेछन्
के हुन्छ अब भविष्य माधव नेपालको नेकपा यसको के हुन्छ अब त्यो पार्टीमा एउटा छोटो विश्लेषण यहाँ गरौँ अनि स्थानीय चुनावमा हामी केन्द्रित हुन्छौँ एउटा कुरा के छ भने केपी शर्मा ओलीले मन लाग्दै गर्नुभयो केपी शर्मा ओलीले भनेको मान्नु भएन भनेर गुट चेन्ज भएको हो कि होइन हो पार्टी नै फुटेको गुट चेन्जको कुरै छैन पार्टी फुटेको होइन अब फेरि त्यो पार्टीको मान्छेले फेरि मानेन भनेर फेरि पार्टी फुट्ने लास्टमा जेरोमा पुग्ने लास्टमा एउटा व्यक्तिमा अड्किने न हो राजनीति भनेको जेरो हुन्छ नेकपा सब हो फुट्छ पार्टी फेरि फुट्छ कि के हुन्छ त्यहाँ होइन के हुन्छ यसको साइड इफेक्ट मेरो खुसी भए मन्त्रीबाट खुसी यसले के होला मेरो चिन्ता माधव नेपालसँग होइन उहाँले त्यत्रो राजनीति गर्नुभयो त्यत्रो राजनीतिको कन्ट्रिब्युसन होला प्रधानमन्त्री बन्नुभयो आफ्नो कुरा होला त्यसका पोजिटिभ कुरा पनि विश्लेषण गरौँला उहाँको नेपालमा उहाँको मृत्युपछि त्यस्ता अचिभमेन्टहरू बढी निस्किन्छन् अहिले हिजोको योगदानको कुरा गरौँ आज कहाँ हुनुहुन्छ उहाँ भन्नु तर मेरो चिन्ता रामकुमारी झाँक्रीमाथि हो अरू छैन अरू छैन उहाँसँग दुईवटा अप्सन छ कि कम्युनिस्ट हो माओवादीमा जानुहोस् कि अर्को कम्युनिस्ट हो एमालेमा आउनुहोस् भने त्यहाँ रहेर चाहिँ भविष्य छैन कुनै हालतमा हजुरको हामी जस्ता एक्सपेक्टेसन राख्ने म त मन्त्री होइन नि त म त त्यो ठाउँमा त छैन नि त म त पोलिटिक्समा छैन नि त तर हजुरहरू जस्तो मान्छे चाहिन्छ है यो देशलाई तर असली मियो केपी शर्मा ओली हो भन्ने कुरा बिस्तारै बुझ्ने हो नि छिटो बुझ्न त म मेरो यहाँ टेबलमा आउनु पऱ्यो नि छिटो बुझ्नलाई त केपी शर्मा ओलीको इम्प्याक्ट मेरो घरमा मेरो छोराले मैले के भन्दै छु उसलाई भन्दा पाँच नम्बर कम आओस् तर कबाट कछुवा होइन केपी ओली भन् भन्दैछ मैले यो मेरो स्टाइल हो ए त्यस्तो छ अहिले कबाट केपी ओली केपी ओली बरु पाँच नम्बर कम ल्याऊ नो प्रब्लम तर के कबाट केपी ओली स्टाइल हो यो मेरो कुरै छैन अर्को कुरा अब केपी शर्मा ओली बाहेक यो सबैलाई थाहा छ सबैलाई थाहा छ यो कुरा तर पार्टीमा लागेका छन् कार्यकर्ता भएका छन् भोलि अर्को पार्टीको झन्डा बोक्न त पाइएन सबैलाई थाहा छ यो दल मिलेर एउटा दलले अर्को भोटमा अर्कोलाई हाल्ने सबैलाई थाहा छ तर अहिलेको चुनावमा जो रिजल्ट आएको छ कङ्ग्रेस पत्ता साफ भएको छ कम्युनिस्ट पार्टी त्यसमा माओवादी पनि कम्युनिस्ट हो प्रचण्डजीको र ओलीको नमिल्ला अरूको र अरूको मिल्ला नि पछि यो त फुटाउन सक्दैन नि भने तपाईँले भने कहिले कहिले काङ्ग्रेस पत्तासा भएको चाहिँ कहिले म भनिदिन्छु तपाईँलाई अहिले यो स्थानीय चुनावमा काङ्ग्रेस पत्तासा भएको छ आज म भन्छु हजुरलाई आजको गठबन्धनमा प्रत्येक नगरपालिका र उपनगरपालिकामा उपमहानगरमा महानगर र उपमहानगरमा कङ्ग्रेसको मेयर र उपमेयर भएको ठाउँ भन्नुहोस् मलाई अनि एमालेको म अन्त गइनँ कङ्ग्रेसको मेयर कङ्ग्रेसको उपमेयर भएको ठाउँ भन्नुहोस् पहिला मलाई ललितपुरमा जित्यो काङ्ग्रेसले विराटनगरमा जित्यो उपमेयर जितिरहेछ ठाउँ ठाउँमा धेरै जितिरहेछ उपमहानगर जितिरहेछ न सबैभन्दा ठुलो पार्टी बन्यो भने काङ्ग्रेस अहिलेको स्थानीय चुनाव तपाईँ पत्तासा भएको भन्नुहुन्छलाई म भन्छु हजुरलाई आज नेपाली कङ्ग्रेसको मान्छे कम्युनिस्ट पार्टीको उम्मेदवार उपेन्द्र यादवजी हुनुहोला माधव नेपालजी हुनुहोला पुष्पकमल दाहाल प्रचण्ड हुनुहोला उहाँहरूको उम्मेदवारलाई चुनावमा जिताउनु भनेको कङ्ग्रेस हराउनु हो अर्थात् आज रेणु दाहालले जो एक्सपेक्टेसन हामीले राखेका थियौँ फेल भयो किन एउटा गैर राजनीतिक मान्छे पनि जब एक्जिक्युटिभ पावरमा आउँछ उसको परिवर्तन देखेर जनताले भोलि पार्टी हेर्दैन मान्छे हेर्छन् भन्ने प्रमाणित हो हर्क साम्पाङ जो सामाजिक रूपमा अगाडि आएर कनेक्टेड भएर भोट आएको हो त्यसकारण कङ्ग्रेसका जतिले भोट कम्युनिस्टलाई हालेका छन् नि ती मान्छेमध्ये 60-70% भोलि कम्युनिस्ट बनाउँदैछन् अर्को कम्युनिस्टले त्यसकारण कङ्ग्रेसको यो आइडियोलोजीको रूपमा हार हो चुनाव जसले जति जिते पनि केही फरक परेन तपाईँले त्यो तर्क त गर्न सक्नुहुन्छ एउटा रियालिटीमा के हो भने नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी एउटा स्थापित भयो दोस्रो थियो कम्युनिस्ट फुटायो त्यही कङ्ग्रेसको सहारा लिएर सबभन्दा पहिलो पार्टी बन्यो अर्को पहिलो पार्टी बन्यो नेपाली काङ्ग्रेस होइन अर्को तपाईँलाई स्वीकार्न गाह्रो छ अहिले पनि काङ्ग्रेस पहिलो पार्टी बन्यो कङ्ग्रेसमा अब आउँदैछ विश्वास मैले हिजो एउटा सानो कुरामा गरेको थिएँ अहिलेको दिपेन्द्रले एनालाइज गर्ने लोकल इलेक्सनको चुनावमा पहिलो पार्टी बालेन शाहको लौरो हो मलाई बोल्न दिनु होला ओके दोस्रो पार्टी कङ्ग्रेस हो तेस्रो एमाले हो चौथो माओवादी हो पाँचौँ कुन हो रे
पोका पन्तुरा वाला हैन पार्टी पाँचौ जसपा अझ अझ ए अझ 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 कहाँ पाँचौमा फालाउँछ यसरी हेर्न ओके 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 हामीले तथ्यगत रूपमा हेरौं अर्थात लोकल इलेक्सनको सबैभन्दा एनर्जेटिक सबैभन्दा इम्पोर्टेन्ट स्थानीय तह हुन काठमाडौँ आज काठमाडौँको डेभलपमेन्ट नेपालभरि जान्छ स्याङ्जाको डेभलपमेन्ट काठमाडौँमा हुँदैन लोकल इलेक्सनको कारणले गर्दा काठमाडौँको मेयर जसले जित्छ नि त्यो सबैभन्दा उत्कृष्ट हुन्छ एउटा कुरा यहाँ बुझ्नु पऱ्यो यो क्यापिटल हो डेभलपमेन्ट यहाँबाट सुरु हुन्छ आज बालेनजीले रेस्टुरेन्टलाई पब्लिक बनाएको जुन मेसेज निस्केको छ यदि यो कुरा भयो भने भोलि पोखरामा हुन्छ त्यो कुरा भोलि विराटनगरमा हुन्छ रेस्टुरेन्टलाई पब्लिक होइन हजुर रेस्टुरेन्टको टोइलेटलाई पब्लिक रेस्टुरेन्टको त्यो पब्लिक त रेस्टुरेन्ट आफैमा पब्लिक हो टोइलेटलाई फ्री अफ कस्ट पब्लिक युजको लागि भन्न खोजेको त्यो भन्नुभएको छ केही ठाउँमा त्यो राम्रो कुरा हो यदि यो भयो भने 77 जिल्लामा जान्छ भनेपछि सबभन्दा ठुलो सिट कसले जित्या रहेछ काठमाडौँको मेट्रो जित्नेले जित्छ जहिले पनि यो कुरा लेखेर राख्नुहोस् किन मैले बारम्बार बोरिस जोन्सनको कुरा गर्छ हामीले बोरिस जोन्सन लन्डनको मेयर पछि प्रधानमन्त्री बनाए हो उहाँ मन्त्री बनाए होइन लन्डनको मेयर पछि उहाँलाई सिधै पार्लियामेन्टमा ल्याएर प्रधानमन्त्री बनाएको हो यो कुरा बुझ्नु पऱ्यो त्यसकारण आजको विनर भनेको बालेन शाहको लौरो एक नम्बर बालेन शाहको हर्कजीको होइन फेरि बालेन शाहको यो एउटा कुरा भयो अर्को कुरा जति गठबन्धनले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पछार्छु भन्ने जुन डिजाइन गर्यो आज कङ्ग्रेसका गढहरू किन भत्किए यो देशमा मेरो वालिन किन भत्क्यो स्मार्ट सिटी किन भत्क्यो कङ्ग्रेसले आजसम्म नहारेको ठाउँ किन भत्क्यो तपाईँ आफै हराएर आउनु भएन अहिले सुन्नुहोस् न किन भत्क्यो भनेपछि इच एन्ड एभ्रीमा जहाँ कङ्ग्रेसले जितेका थिए त्यहाँ हराएको छ एमाले अहिले र जहाँसम्म एमाले जितेको ठाउँ हारेको छ नि त्यसको विश्लेषण उहाँहरूले गर्नु होला भने त्यो आफ्नो ठाउँमा छ तर तपाईँहरू पहिला पनि के भन्नुहुन्थ्यो भने जतिसुकै गठबन्धन भएर आए पनि जेसुकै भए पनि एमाले नै आउने हो किनभने त्यहाँ केपी ओलीले नेतृत्व गर्नुभएको छ केपी ओली जस्तो नेता कोही छैन उहाँप्रति जनताको एकदमै ठुलो विश्वास छ अरू जो जो मिले पनि सबैलाई पत्तासा एमाले बनाउन सक्छ तपाईँहरू भन्नुहुन्थ्यो त्यो त भएन नि आज एमाले त खुम्च्यो नि दोस्रोमा खुम्च्यो हारेन एमाले चुनाव हारेन स्थानीय त यो पालिको विश्लेषण कुरा भन्नु खेल खायो मेरो भन्नुहोस् न विश्लेषण सुन्नुहोस् यो पालिको विश्लेषणमा हिजो केपी शर्मा ओलीलाई भोट नहाल्नेले हालेका छन् मेरो विश्लेषण हाल्नेले किन हालेन आफ्नो विश्लेषण गर्नुहोस् तर नहाल्नेले हालेका छन् अहिले सुन्नु न तपाईँले पाउनुहुन्न म स्याङ्जा वालिङ हो वालिङमा केपी शर्मा ओलीलाई वालिङ नगरपालिका दिपेन्द्र कण्डेलको नामबाट उपहार भयो भनिदिनुहोस् न त ल उपहार उहाँलाई यही कुरा अर्कोले गरिदिएको भए भइहाल्थ्यो त 77 जिल्लाको ठेक्का लिन सक्छ दिपेन्द्र क्यान्डल वालिङ नगरपालिकाको ठेक्का लिइदियो सुन्न पठाइदियो एमाले हार्यो होइन एकचोटि चुनाव के हारा छैन समग्र तपाईँ एउटा समग्र स्थानीय तहको निर्वाचन परिणामलाई तपाईँ आफूलाई पब्लिक इनोभेटर भन्नुहुन्छ विश्लेषण गर्दाखेरि नेकपा एमाले निर्वाचन हारेको छ कि छैन मेरो प्रश्न तपाईँलाई यो हो कि सुन्नुहोस् नेकपा एमाले चुनाव हारेको छैन छैन अहिले नेकपा एमाले चुनाव हारेको छैन तर नेकपा एमाले सेलेक्ट गरेका का त्यो के भन्ने प्रतिनिधिहरू छन् उनीहरूले किन हारे त्यसको विश्लेषण गर्नुहोस् तर पार्टीले डराउनु पर्छ भन्ने छैन है केपी शर्मा ओलीजी म आउँछु कुरा गर्न त्यहाँ बरु वालिङको गढ भत्क्यो सर कतिवटा गढ भत्क्यो म त किताब लिएर एक दिन भनौँला के अहिले मलाई यो फेरि हामी इन्डिभिजुअल एउटा पालिकामा नजाउँ न तपाईँले समग्रमा हेर्दाखेरि अहिले अहिले पनि मैले भनेको एमालेका नेताहरूको पनि मत के छ भने प्राविधिक रूपमा हामीले केही ठाउँमा निर्वाचन हार्यौँ दोस्रो भयौँ तर समग्रमा मत हेर न मत हेर्दाखेरि त जनमत त हाम्रो पार्टी पहिलो छ भन्ने उनीहरूले दावी गरिरहेछन् क्या कसरी मिल्यो यो कसरी पहिलो पार्टी कसरी जनमत बलियो भयो यसको लागि अरू कुरा मैले केही पनि राख्दिनँ होइन एमालेकै नेताहरूले भनेका कुरा आधिकारिक होला मेरो नहोला तर दिपेन्द्र कण्डेलले पार्टीगत आइडियोलोजीको कुरा गरेको हो पार्टीगत आइडियोलोजीको कुरा गर्दाखेरि केपी शर्मा ओली सहितको सूर्यपाती आज हरेक ठाउँमा ओलीको नाम लिएको छ आज हरेक झन्डामा सही पनि एमाले गीत गाइएको छ माधव नेपालको गीत गाए पनि त हुन्थ्यो नि त अर्को गीत पो गाउँछन् कुरा भन्नु भने बरु
एउटा कुराले हारेको जस्तो लाग्छ मलाई त्यो सही पनि एमाले मै पनि एमालेको गीतमा माधव नेपाल र झलनाथको फोटो काट्न बिर्सिए रहेछ फोटो त्यही थियो त्यही भएर हारे एमाले त्यो भएर पोखरा छिस पोखरा पोखरा चिप्लेको चाहिँ मानिरहेको छु मैले पोलिटिकलको आइडियोलोजी हो तर पार्टी भन्ने कुरा छ नि आज दिपेन्द्र कर्णेल गर्वसाथ भन्छ एमाले पार्टीमा कुनै दिन राजनीति गर्यो भने लागिन्छ सर केपी शर्मा ओलीको बाटोमा हिँडिन्छ दिपेन्द्र कर्णेल यति चाहिँ गर्वसाथ भन्छु मलाई हराएर देखाऊ मलाई वडाध्यक्ष नदेखाऊ अरूको कुरा हो यो तर मेरो मनको कुरा मेरो आइडियोलोजीको कुरा हो केपी शर्मा ओलीको त्यो क्रेज अहिले पनि छ अहिले पनि अहिले पनि मैले भन्न खोजेँ नि कर्णेलजी केपी ओलीले के भन्नुहुन्थ्यो भने यिनीहरू सबै एक एक किलाका ढकहरू हुन् पाँचवटा भनेका एमाले चाहिँ एक्लै एक क्विन्टलको ढक हो भन्नुहुन्थ्यो नि त्यो चिजले त मार खायो कि खाएन भन्न खोजेँ क्या मैले तपाईँलाई भने एमाले केपी ओलीको जुन एउटा कन्फिडेन्स छ नि सारा जनता मेरो पक्षमा छन् भन्ने कुरा सबैभन्दा ठुलो ढक एमाले नै हो सबैभन्दा ठुलो ढक म एक्लै भए पनि लड्छु भन्ने नै ठुलो ढक हो पहिलो कुरा दोस्रो कुरा आजसम्मको राजनीतिक इतिहासमा एमालेलाई एक्ल्याएर चुनाव भएको थिएन यो पहिलो घटना हो ओके तर यस्तो हुँदा पनि गठबन्धनलाई एमाले जित्नु भनेको यो धेरै नै ठुलो कुरा हो हेर्नुहोस् आजसम्म एमाले नै गठबन्धन पछारेको थिएन नि कुनै पनि चुनावमा एमाले गठबन्धनलाई हारेको थिएन हराएको थिएन अथवा गठबन्धन एमाले विरुद्ध थिएन भनेको अहिले गठबन्धनलाई हराएर जुन सिट एमाले ल्याएको छ त्यसले पनि एमाले बलियो भयो त्यसो भए थप एमाले धेरै नै बलियो भएको छ तर पार्टीले लिडर सेलेक्ट गर्न नसक्दा जस्तो हुन त केशव विस्थापितलाई सारिसकेपछि त उहाँलाई जिताउ त भन्नु पऱ्यो मैले भने मैले तर उहाँ त हार्नु भयो नि त लिडरमा फेल देखियो नि त यो कमजोरी हो तर एमाले किन हारेन भन्दा सुनिता डङ्गोलको भोट बढी किन आयो सर साउन्ड कम गर्नु होला टेबल ठोकेँ मैले बालनजीको जित भनेको एमालेको जित भयो कि भएन प्यानल भोट हो हामी विश्लेषण त्यसरी गर्ने सुनिता डङ्गोलको भोट किन आयो सबभन्दा बढी यो ठाउँमा काठमाडौँ महानगरपालिकामा एमालेको भोट हो भने बालन सालिपाको पनि एमालेकै भोट हो यसरी बुझ्छु कि सुनिताले पाएको भोट चाहिँ बालनको भोट हुन सक्छ तर सुनिता डङ्गोलले त जित्नु भयो नि त भन्न खोजेको एमाले कमजोर छैन है भनेर कि मैले यो त केन्द्र हो नि त केन्द्र हो नि सर यो त जस्तो निर्वाचन पछाडि केपी ओलीले पटक पटक एउटा कुरालाई चाहिँ एकदमै धेरै स्ट्रेस दिएर त्यहाँ बोल्ड तरिकाले भन्नुभएको छ कि हामी गठबन्धनको कारणले होइन पार्टीभित्रको अन्तर्घातीहरूको कारणले गर्दा धेरै हालियो पार्टीभित्र अन्तर्घातहरू चरम भयो भन्ने कुरालाई चाहिँ उहाँले धेरै सिरियसली भन्नुभएको छ र यसमा थप अध्ययन अनुसन्धान गरेर डन्डा चलाउने सङ्केत पनि उहाँले गर्नुभएको छ त्यसको सुरुवात चाहिँ पार्टी विरुद्ध अभिव्यक्ति दिएको लगातार क्याम्पेनिङ गरेको भनेर अहिले अनुशासन आयोगले घनश्याम भूषाललाई प्रष्टीकरण लिने र कारवाहीको लागि सिफारिस गरेको छ कस्तो लागिरहेको छ घनश्याम भूषालमाथि एमालेको डन्डा केपी शर्मा ओली कस्तो लागिरहेको छ केपी शर्मा ओलीले निर्णय लिनुपर्छ यो अलि बढी उमेरको पनि धेरै ग्याप देख्छु केपी शर्मा ओली र उहाँलाई सल्लाह दिने 35-40 वर्षकै फरक छ कि क्या हो सल्लाहकारहरूको फेरि बढी भयो त्यो अलिक एज ग्याप भयो सल्लाह दिने मान्छेको अलिकति एज ग्यापले धेरै फरक पार्छ सर मैले को कोतिर अङ्कित गरेँ हजुर आफै विचार गर्नु होला तर निर्णय सही लिनु होला भन्ने मात्र मेरो रह्यो अर्को कुरा एउटा कुरा भनिदिउँ चुनाव निष्पक्ष भएको भए सिट कति आउँथ्यो एमालेको हामीले भन्थ्यौँ सर निष्पक्ष पनि भएन निष्पक्ष भएन दिपेन्द्र कण्डेलले भन्छ स्याङ्जा जिल्लाको दिपेन्द्र कण्डेल हो वालिङ नगरपालिकाको साइडमा चापाकोट नगरपालिका बुथ कब्जा भएको छ काङ्ग्रेसले गर्यो त्यो यस यस त्यो रोकेको भए मात्रै अनियमितता रोके मात्रै हामीलाई एक भोट चाहिएन प्रशासनलाई प्रयोग गरेर एमालेलाई एक भोट चाहिएन त्यो त अब अन्तर्घातीहरूको अन्तर्घातले हार्यो निर्वाचन भन्ने जे केपी ओलीले निष्कर्ष निकाल्नु भएको छ र अलि त्यसका उपर चाहिँ निर्मम भन्ने सङ्केत उहाँले गर्नुभएको छ त्यो गर्नुपर्छ भन्ने गर्नुपर्छ अझै कठोर भएर एमाले अगाडि आउनुपर्छ डराउने होइन चुनाव हारेर केही फरक पर्दैन भनेको पार्टीभित्र रहेर जसले अन्तर्गत गऱ्यो तिनीहरूलाई ठोक्नुपर्छ ठोक्नुपर्छ समयमै ठोक्नुपर्छ यो त स्टाइल हो दिपेन्द्र क्यान्डल जमानादेखि भन्नु तपाईँले हिजो पनि भन्नुभएको थियो भीमरावललाई घनश्याम भूषाललाई कारण बर्बाद भयो भनेर तपाईँले बोल्नु भएको छ अहिले भर्खरै अहिले अहिले चाहिँ घनश्याम भूषाललाई एमाले कारवाहीको सिफारिस गर्यो यो ठिक गर्यो भन्ने ठाउँमा तपाईँ अहिले हो होइन त राम्रो राम्रो गर्यो घनश्याम भूषाललाई कारवाही मैले एउटा कुरा मात्र भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग पार्टी एकीकरण गरौँ होस् तर पार्टीका अन्तर्घातीहरू छन् नि
माधव नेपाल सहितका सबैलाई यो पार्टीमा इन्ट्री दिनु हुँदैन भने हो के मैले चाहिँ मेरो स्टाइल एकदमै क्लियर छ के उहाँहरू फरक गुटको हो पल्लो गाउँको हो हामी मिल्यो भने त्यही पानी खाउँला मिलेन भने उता जाने अर्को पानी छ यता जाने अर्को पानी छ ओके बरु प्रचण्ड प्रति नरम हुने नरम हुने तर माधव नेपाललाई एक्सक्युज छैन एक्सक्युज छैन यही हो डिपेंड केन्द्रको नो एन्ट्री यही हो मेरो पोलिटिक्स मैले जानेको आइडियोलोजी जे जस्तो भने पनि कुरा यही हो र अहिलेको स्थानीय चुनावमा निष्पक्ष मात्र भएको भए एमालेको धेरै सिट आउँथ्यो गफ नहानु प्रमाण देखा कणेल भन्छ भने स्याङ्जाको चापाकोटको बुथ हेरेर भयो बढी जान्ने भइस एमाले केही पनि भएको छैन भने स्याङ्जा पत्ता साफ पारियो वलिङ योभन्दा बढी डिपेन्ड कणेलले सतहत्तर जिल्लाको कुरा गर्न त सक्दैन नि सर सुन्नु न जस्तो घनश्याम भूषालहरूले फेरि पनि एमाले हारेको केपी ओलीका कारणले हो भन्ने अभिव्यक्ति दिइरहनु भएको छ एमाले असफल भयो एमाले नेतृत्व असफल भयो नेतृत्वले लिएको नीति असफल भयो फेरि पनि हामीले माधव नेपाल लगायतको अभिव्यक्ति उहाँले दिइरहनु भएको छ होइन अरू अरू अब भीमरावको कुरा पनि त्यही हो के हो चिज यो अर्को कुरा यसले केपी ओलीलाई असफल बनाउने अर्को कुरा आज तेस्रो भइयो कि दोस्रो मलाई त बरु दस कम हुन्थ्यो होला पालिका तर त्यो गुट थियो नि गुट जसले संसदमा भोट हालेन मैले झलझली सम्झिन्छु के दसपतिवाला मैले सम्झिन्छु संसद चलिरहेछ सिंहदरबारमा बसेका ती भिडियोहरू आर्काइभमा छन् दिपेन्द्र क्यान्डलको पार्टीमाथि गरेको आफ्नो प्रधानमन्त्री माथि गरेका ती बिर्सिन्छ कणेलले कहिल्यै पनि बिर्सिन सक्दैन केपी शर्मा ओलीपछि पनि बिर्सिन सक्दैन दिपेन्द्र क्यान्डलले र मेरो पनि कुरा दसवटा नगरपालिका कम हुन्थ्यो तर त्यो गुटलाई आउटै गर्नु पर्थ्यो भन्ने कुरा हो अझै पनि भनेको त्यो बेलामा जे दस बुझे भन्दै फेरि फर्काएर ल्याएर राखियो त्यो उनीहरूले उनीहरूलाई त्यतिखेरै कारवाही गर्नु पर्थ्यो राख्नै हुँदैन बरु चुनाव हारिन्थ्यो जितिन्थ्यो आफ्नो ठाउँमा छ राख्नु हुँदैन तपाईँले भने बरु दस सिट कम हुन्थ्यो होला कम्प्रोमाइज गर्नु त्यहाँ गल्ती भयो भइसक्यो त घनश्याम भूषालजी बोले जस्तो गर्ने भीमरावले काउन्टर दिए जस्तो गर्ने सुरु भइसक्यो त खिचडी राजीनामा कुरा आइसक्यो केपी ओलीले राजीनामा दिनुपर्छ एमालेबाट उहाँको नेतृत्वमा एमाले अगाडि बढ्न सक्दैन भन्नुभएको छ केपी शर्मा ओलीको राजीनामा आउँदैन प्रधानमन्त्री हुँदा त राजीनामा आउँदैन पार्टी अध्यक्षमा राजीनामा आउँछ नो उहाँले किन यस्तो कुरा गर्नुभयो होला खासमा उहाँले त पार्टी बलियो बनाउनको लागि यस्तो भनेको कुनै एउटा व्यक्ति पार्टी भन्नुहुन्छ नि त उहाँहरू त पद्धति बसाल्नुपर्छ केपी पद्धति भन्नुहुन्छ उहाँहरू सतहत्तर जिल्लाको कार्यकर्ताको अभिभावक हो केपी शर्मा ओली कुनै एउटा जिल्लाको डोटी आसम कैलाली कताको मात्रै हेरेर भएन नवलपरासी मात्र यता हेरेर भएन सबै कुरा लिडरहरू भनेको जमात मात्रै रहेछ केपी शर्मा ओलीजी किन छ महिनामा झाँक्रीजीले पनि केही गर्न सक्नु भएन यसरी टेप फाल्दा त उहाँले त काया पलट गर्नुहुन्छ जस्तो स्टाइल थियो नि त उहाँको इनोभेसन के टेप लगाएको इनोभेसन भनेको त अब त यहाँ त पुरै मेट्रो चल्ने यो त अब उहाँ पो हो कि मेन डिजाइनर जस्तो थियो नि फोहोर त उठ्न सकेन भनेपछि यो जमात मात्रै हो केपी शर्मा ती जबसम्म साइन्स एन्ड इन्जिनियरिङ पढेका मान्छेलाई राजनीतिमा छिराउनुहुन्न नि देशले कोल्टो फेर्दैन एउटा कुरा र पार्टीमा आएका जन यो मान्छे मात्रै यो कलेक्सन अफ द पिपल जनता अहिले सामाजिक सञ्जाल यो मिडिया सुसज्जित यो दिपेन्द्र क्यान्डलको भोइस भरे केपी शर्मा ओलीकोमा पुग्छ यो मिडियाको कारण हो बालनजीले के गर्नुभयो त्यो भोट ल्याउनलाई के पनि गर्नुभएन एकैपटक भयो सिद्धि सुन्न तपाईँले यसका तपाईँले अहिले सङ्केत गरेको चाहिँ जे हिजो दस बुधेका नाममा या हिजो तपाईँले भन्नुभयो नि त्यो दृश्य मैले झल्झली सम्झिरहेको छु संसद भवनमा आफ्नो देशको आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीले विश्वासको मत लिँदैछ जसले मत हाल्न गएनन् र सिंहदरबारमा बसे ती मान्छेहरू अहिले पनि तपाईँको आँखामा झल्झली छन् र ती मान्छेहरू अहिले पनि त्यही पार्टीमा छन् होइन उनीहरूलाई कम्प्रोमाइज गरेर एउटा सम्झौता गरेर या सहमति गरेर राखियो उनीहरूले अहिले मन खुला गरेर एमालेलाई जिताउनलाई या एमालेका उम्मेदवारलाई जिताउन या केपीओलाई सफल बनाउन लागेनन् भन्ने हो तपाईँलाई लागेको कुरा चाहिँ उनीहरू अहिले पनि मनले केपी ओलीको नेतृत्व स्वीकार गरिरहेको छैनन् खालि त्यो एउटा ब्रान्ड सुधी विश्वासको लागि बसिरहेछन् त्यसो भए हो विश्वासको मत लिने बेलामा विश्वासको मत केपी शर्मा ओलीले पाउनु भएन एमाले के मान्छेले दिएनन् दिएन त्यति बेला हो सिंहदरबारको घटना को कहाँ जाने विश्वासको मत नदिनु मात्र होइन सर उहाँको बहिर्गमन शेरबहादुर देउबाको राख्नको लागि शेरबहादुर देउबालाई विश्वासको मत उहाँहरूले दिनुभएको छ
त्यसकारण राजनीतिक रूपमा उहाँहरूले विश्लेषण त कहाँ गएर कोसँग गर्नु छ त्यसको कुनै अर्थ रहेन. समाज यति मजाले अगाडि बढिसकेको रहेछ, केशव स्थापित जी अगाडि आउँदा पब्लिकले कस्तो काउन्टर गर्यो, पुराना कुराहरू यो सबै आर्काइभमा हुन्छन्. हेर्नुहोस्, उहाँहरूले आफ्नो राजनीतिक करियरमाथि प्रहार गरेको हो. केपी शर्मा ओलीलाई देखाएँ भन्नुभयो होला एकैछिनलाई. केपी शर्मा ओली पछि पनि उहाँको नेपाल कम्युनिस्ट पार्टी एमालेमा उहाँले राम्रो स्थान पाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन. जहाँसम्म उहाँले यही पार्टीमा जाउँ कि भन्नेको त्यो लिगेसी छ नेपाल कम्युनिस्ट पार्टी एमालेको, धेरै यतै छौँ हामी यतै बसौँ भनेर गरेको जस्तो लाग्छ. अब उहाँहरू ल्याएर उहाँहरूले आफ्नो क्षेत्रमा के कति काम गर्नुभयो र कतिवटा पालिका जिताउनु भयो त्यसको विश्लेषण पनि होला. जस यो च्याप्टरमा हामीले भन्दाखेरि चाहिँ अहिले पनि कारवाही गरेर अगाडि नै बढ्नुपर्छ. ज जसले पार्टीमा रहेर पार्टी विरुद्ध गतिविधि गरे उनीहरूलाई चाहिँ दया माया गर्ने या पार्टी हार्ला भनेर एक्सक्युज गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन? घनश्यामजी मात्र होइन, भीमरावजीको गुटलाई आउट गर्नुपर्छ केपी शर्मा ओलीले त्यति भन्दै दिपेन्द्र केन्द्र प्रष्ट भन्दा त्यही कुरा हो. कति पटक भन्ने आर्काइभमा हालेको छ, हालेको छ, प्रमाणित भएको छ. ओके, अब निकाल्नुस् भनेको छ. अलिकति अगाडि उता पार्लियामेन्टमा के अरे विश्वासको मत भनेको छ आफ्नो पार्टीको पार्लियामेन्टरियनहरू सिंहदरबारमा बसेका छन् होइन. 149 को हस्ताक्षर भन्दा केपी शर्मा ओलीलाई निकाल्नलाई राष्ट्रपतिकोमा गएका छन्, त्यो त बिर्सिँदैन, राजनीतिबाट छोडिन्छ. अब अलिकति अगाडि बढ्दाखेरि थप यो चुनाव पछाडि अहिले मन्त्री फेर्ने के गर्ने एउटा पाटो यस्तो छ, र अर्को चाहिँ चुनाव अगाडि नै सरकार परिवर्तन हुन्छ कि या गठबन्धन समीकरण नयाँ ढङ्गले बन्छ कि या अहिले भएको गठबन्धन जे छ त्यही कायम हुन्छ कि प्रचण्डले फेरि हालसालै एउटा अभिव्यक्ति दिनुभएको छ, धेरै अहङ्कार देखायो भने काङ्ग्रेसलाई पनि ठेगान लगाइदिन्छु भन्नुभएको छ, थर्कमान छन् देउबाका दूतहरू कुदिरहेछन् कुमलटारतिर, यता फेरि केपी ओली र प्रचण्ड फेरि मिल्दिने हुन् कि लगायतका चिजहरू पनि छ. तपाईँलाई लाग्छ त्यस्तो कि समीकरणमा केही बदलाव आउला या गठबन्धन नयाँ ढङ्गले जाला कि एमाले फेरि एक्लै लडेर बस्ला के गर्ला? दिपेन्द्र कण्डेल गठबन्धन भयो राम्रो भन्यो भने यो डराएछ गठबन्धन भन्न थाल्यो, गठबन्धन भन्दैन दिपेन्द्र कण्डेल ल जा एक्लै लड्ने हो एमाले के को गठबन्धन, जति सिट आउँछ आउँछ ओलीजी एक्लै लड्ने हो, राम्रा मान्छे उठाउनुहोस् काठमाडौँको कति सिट जित्छ हामीले देखाइदिन्छौँ, तर राम्रा मान्छे मात्र उठाउने एमालेको, अरू केही टेन्सन होइन. र एउटा कुरा यो राजनीतिमा लेखेर राख्नुपर्ने भयो क्या आजको दिनमा के हो भन्दा, केपी शर्मा ओली किन कणेलले भन्यो भन्दा एउटा पार्टीमा नलागेको नचिनेको नेता, कुनै पनि नेता नभएको, विद्यार्थी राजनीति नगरेको, हाम्रो त 24 वर्ष हो गयो भाइ अभि तक, त व्यक्तिलाई उपमेयर जस्तो पद दिन सक्ने छाती हुने पात्र केपी शर्मा ओली हो. अब मलाई केही बोल्न छ, यति गरेर देखाइदेऊ अरू पार्टीकाले, फ्यान हो दिपेन्द्र कण्डेल केपी शर्मा ओली प्रमाणित भएको छ भने यो मुटु चाहिँ केपी ओलीसँग मात्र छ होइन, बाहिरबाट मान्छे ल्याएर पनि ट्याक्कै क्यान्डिडेट बनाउन सक्ने निस्वार्थ निस्वार्थ भावना. 5 मिनट गएर तपाईँ बस्नुहोस्, 2 घन्टा राख्नुहुन्छ उहाँले, त्यो शब्द बोल्नुहुन्छ नि निस्वार्थ भावना. हामीले चिन्दैन सर, हामी त काउन्सिलर हो सर, मान्छेको त आ गर्दा अलङ्कार बुझिन्छ सर, चिनिन्छ नि, तर त्यो क्षमता कहाँबाट आयो? अमेरिकाले भनेर राख्या हो, इन्डियाले भनेर राख्या हो, युरोपले भनेर राख्या हो सुनिता डङ्गोलजीलाई? न, उसलाई राख्नुपर्छ. अब यता कङ्ग्रेस हेरौँ, गणेश मानजीको इज्जत आफ्नो ठाउँमा छ, प्रकाश मानजीको आफ्नो ठाउँमा इज्जत छ, मेयरको भन्दा ठुलो इज्जत त छ नि त, कामै गरेर टेक्निकलै हो भने त उहाँले काम त के पब्लिकमा त केही पनि गर्नुभएको छैन भने श्रीमतीलाई मेयर उठाउने, जो क्षेत्र नम्बर 1 को सांसद हो, मेरो क्षेत्र हो काठमाडौँको, श्रीमतीलाई त्यहाँ उठाउने, जनताले मान्दैन नि सर. अर्थात् मैले बारम्बार भनेको छु, रन्जु दर्शनाले भोट ल्याउनु र किशोर थापाले भोट नल्याउनुको अर्थ सुन्नुहोस्, किशोर थापा एउटा इन्जिनियर हो तर उहाँमाथि एउटा ट्याग लाग्छ, आफूले सरकारी जागिर गर्ने बेलासम्म देश बिग्रेको देख्नु भएन, सरकारी जागिरबाट रिटायर भएपछि साझा पार्टी देख्नुभयो देश बनाउन, ट्याग लाग्छ, यो ट्यागले भोट पाइँदैन. सूर्यराज आचार्य इन्जिनियर आफ्नो उमेर हुने बेलासम्म परिवार बनाउन लाग्नुभयो, जापान जे भने पनि बनाउन लाग्नुभयो, अब बुढेसकालमा आएर राजनीति त्यो पनि भोट पाउनुहुन्न. बालेन्सा आफ्नो करियरलाई दाउमा राखेको छ,
त्यो भएर भोट पाउँछ द्याट इज पोलिटिकल कनेक्सन नभएको मान्छेले पनि चुनाव जित्दैन फेरि सो इन्जिनियर्स विथ पोलिटिकल नलेज बनाएको छ हामीले इन्जिनियरले मात्र जित्ने भरतपुरमा 200 भोट आयो कि आएन हुनुहुन्छ नि एकजना इन्जिनियर सबै इन्जिनियर पनि हुन्छ मैले खालि भनेको अहिले फेरि अर्को गठबन्धन के गर्ने फेरि वाम गठबन्धन गर्ने केरे केपी ओली प्रसन्न माधव नेपाल मिल्ने नो हैन तपाईले नो यसमा नो कम्प्रोमाइज एकले लड्न पर्छ एकले लड्ने सकिन्छ जित्न अब जित हार हुने हो परेको भिड्ने हो लड्ने हो एकले लड्ने हो केपी शर्मा ओली यति कुरा चाहिँ भन्छ अझ एकले मात्र होइन अर्को शब्द पनि भन्नु भीम रावल घनश्याम भूषाल गुटलाई निकालेर एकले लड्ने ल अर्को पनि भन्दै आज अझै के भने मैले हटाएर पनि लड्ने भन्न त मिठो सुनिन्छ क्या कुरा चुनाव त हारिँदो रहेछ नि हजुर यसरी अनि चुनाव हारेर बाहिर बसेर गाली मात्र गर्ने सरकार चलाएको भएन के गरेको अनि प्रतिपक्ष केपीलाई प्रतिपक्षी दल लोकल इलेक्सनमा राख्ने लोकल होइन लोकल इलेक्सनको फरक पर्छ लोकल र प्रतिसभामा लोकल इलेक्सनको कुरामा ओके लोकल इलेक्सनले त्यहाँको एउटा व्यक्ति छान्ने हर्क जिल्ला छान्यो नि त सबै पार्टी हारे भन्ने त त्यस भए कङ्ग्रेस पत्ता साफ भन्न पाइयो नि त धरानमा पाइयो कि पाइएन एमाले पत्ता साफ भन्न पाइन्छ कि पाइँदैन त्यो स्वीकार्य छ त कङ्ग्रेस माओवादी र एमालेलाई त्यो स्वीकार्य छ कि छैन काठमाडौँको महानगरमा सबै दल ध्वस्त स्वीकार्य छ त्यस कारण यो व्यक्ति तर त्यही व्यक्तिका मान्छेले पार्लियामेन्टमा भोट हाल्दाखेरि हु गन बी द प्राइम मिनिस्टर त्यो भोट प्राइम मिनिस्टरलाई हो के ओके प्राइम मिनिस्टरलाई हाल्ने भोट हो पार्लियामेन्टमा एउटा पार्लियामेन्टरियनले गर्छ के भन्ने स्टाइलको हुन्छ तर कार्यकारी पद कुनै एकजनाको भयो भने लोकल इलेक्सनको परिणामले सङ्घीय निर्वाचनमा कम्पेयर हुन सक्दैन अब त्यो एउटा पहिलो कुरा हुन सक्दैन पहिलो कुरा हुन सक्दैन यो चाहिँ फेरि एमालेलाई बचाउनु खोज्यो भने जस्तो लाग्छन् फेरि यहाँ अरू दलको आरोप लगाउँछन् मलाई त्यो मतलबै छैन फेरि हारिन्छ प्रब्लम भएन अझै किचकिच गरे घनश्याम भूषालजीलाई आउट गरिन्छ पार्टीबाट बचाउन बढी लाग्नुभयो भने भीमरावलजी पनि आउट हो पार्टीबाट बढी गेम नखेलौँ यो पार्टीमा देखिने रूपमा तपाईँ होला हामीले पनि कन्ट्रिब्युट गराएको छ सर एमालेलाई छातीमा गोली थाप्न तयार भएर चुनाव लडाएको अखिल प्यानलमा सर हरेक मान्छेको कन्ट्रिब्युसन छ यो पार्टीमा अनि ठिक छ अब अन्तिममा चाहिँ जे प्रचण्डले हालसालै अभिव्यक्ति दिनुभयो भने काङ्ग्रेसलाई पनि ठेगान लगाइन्छ भन्ने खालको यो चाहिँ किन आयो होला यही समयमा भर्खरै काङ्ग्रेससँग सहकार्य गरेर निर्वाचन जितेर आएको मान्छे ओहो काङ्ग्रेसलाई ठेगान लगाइदिने भन्ने अभिव्यक्ति दिनु भने किन होला यो चाहिँ यो मैले बढी विश्लेषण गर्न अलिकति गाह्रो हुन्छ डाक्टर सुरेन्द्र केसीलाई सोध्नुहोस् यो कुरा चाहिँ उहाँले गर्नुहुन्छ यसको विश्लेषण अस्मद्वर्ण शर्मा ओलीको बारेमा भन्नुहोस् पऱ्यो भने कुरा गरौँ धन्यवाद थ्याङ्क यू सर